ल सबैजना यसलाई राम्ररी बुझौँ एकचोटि। ओके, हामीले पाराबोलालाई बुझ्ने काम गरिरहेछौँ। यो साइडवे पाराबोला भयो, यो अपवर्ड पाराबोला भयो। ओके, डिपेन्डिङ अपन भ्यालु अफ ए यसको डाइरेक्सन चेन्ज हुन्छ। ए नेगेटिभ छ लेफ्ट साइडतिर टर्न गर्छ, ए नेगेटिभ छ यहाँ त यो डाउनवर्ड जान्छ। त्यो आफ्नो ठाउँमा छँदैछ। यहाँनिर मेन के याद राख्नु, यदि पाराबोलाको एक्सिस प्यारलल टु एक्स एक्सिस छ भने, प्यारलल टु एक्स एक्सिस छ भने भर्टेक्स एच के, फोकस एच प्लस ए के अनि डाइरेक्ट्रिस एच इक्वल टु एक्स माइनस ए। सिम्पली के याद राख्नु पर्यो, यदि एक्स एक्सिससँग प्यारलल छ भने हामीले के गर्छौँ, यहाँनिर एच प्लस ए, यहाँनिर एच माइनस ए। फोकसको लागि ए जुन हो त्यो एचमा एड गर्ने अनि यहाँ एचमा माइनस गर्ने एलाई टु फाइन्ड इक्वेसन अफ डाइरेक्ट्रिस। यो दुईटा पोइन्टलाई दिमागमा सेट गर्नु। ठिक छ। अब अपवर्ड डाउनवर्डमा हेर्ने, यहाँनिर के हुन्छ, भर्टेक्स एच के छ, फोकसमा के गर्नु छ, वाई कोअर्डिनेटमा ए एड गर्नु छ, यो एच के प्लस ए। डाइरेक्ट्रिसको लागि के गर्नु छ, केमा ए माइनस गर्नु छ। यही काम हो, यहाँ एचमा माइनस गर्ने, यहाँ केमा माइनस गर्ने। यसको हेल्पले हामीले म्याक्सिमम प्रब्लम डिल गर्न सक्छौँ इजिली। धेरै कम्पेयर गर्नै पर्दैन, सिम्पली याद राख्नु छ। बुझ्नुपर्ने कुरा हो प्यारलल टु एक्स एक्सिस। एक्सिस प्यारलल टु एक्स एक्सिस कुन बेला हुन्छ, जुन बेला वाई कोअर्डिनेट सेम हुन्छ फोकसको अनि भर्टेक्सको। एक्सिस प्यारलल टु वाई एक्सिस कुन बेला हुन्छ, जुन बेला एक्स कोअर्डिनेट फोकसको अनि भर्टेक्सको सेम हुन्छ। त यो हेरिकन हामीले डिटरमाइन गर्नुपर्छ। ओके, यसलाई बुझिहाल्यो एकचोटि। लेट्स सल्भ दिस प्रब्लम। दिएको छ भर्टेक्स -1 2 अनि डाइरेक्ट्रिस x इक्वल टु 4। ओके, अब डाइरेक्ट्रिस x इक्वल टु 4 हो भने एक्सिस योसँग प्यारलल हुन्छ हैन। एक्सिस योसँग प्यारलल छ भने हामीले के लेख्न सक्छौँ, हियर सरी प्यारलल हैन परपेन्डिकुलर है, हियर एक्सिस इज यो x इक्वल टु 4 भयो प्यारलल टु, जस्तै x इक्वल टु 4 हो डाइरेक्ट्रिस, x इक्वल टु 4 भन्नाले भर्टिकल लाइन हैन। एक्सिस कस्तो हुन्छ, यस्तो हुन्छ। एक्सिस इज अलवेज परपेन्डिकुलर टु डाइरेक्ट्रिस। यो यदि x इक्वल टु 4 हो भने यो y इक्वल टु समथिङ हुन्छ हैन। y इक्वल टु समथिङ मतलब दिस इज प्यारलल टु x एक्सिस बिकज दिस इज प्यारलल टु y एक्सिस। सो एक्सिस इज प्यारलल टु x एक्सिस। अब x एक्सिससँग प्यारलल छ भन्नुको मतलब एक्सिस यस्तो भयो, यो एक्सिस भयो, पाराबोला यस्तो हुन्छ हैन। यहाँनिर भर्टेक्स -1 2 दिएको छ, डाइरेक्ट्रिस x इक्वल टु 4 भयो। हामीले के लेख्न सक्छौँ, नाउ भर्टेक्स इक्वल टु hk इज इक्वल टु -1 2 हैन। त्यसपछि डाइरेक्ट्रिसको बारेमा हामीले के पढाएको थियौँ, x मा के गर्नु छ, h मा a घटाउनु छ हैन। इफ एक्सिस इज प्यारलल टु x एक्सिस देन डाइरेक्ट्रिसको लागि x इक्वल टु h माइनस a। हामीले यो नलेखिकन डाइरेक्ट पनि बनाउन सक्छौँ। यहाँ x दिएकै छ, x दिएको छ भने h माइनस a गर्ने, y दिएको भए k माइनस a गर्नु पर्थ्यो। अघिकै फ्याक्ट हामीले युज गरिरहेछौँ, राम्ररी बुझ्नु। अब x माइनस a भयो, x इक्वल टु h माइनस a भयो, के लेख्न मिल्छ, यो 4। अब x इक्वल टु 4, यो x इक्वल टु 4 4 लेख्ने, h को ठाउँमा h को भ्यालु -1 माइनस a, देयरफोर a इक्वल टु -5। ल हेर्नु, h k को भ्यालु र a को भ्यालु थाहा भइहाल्यो। अब के गर्न सकिन्छ, नाउ इक्वेसन अफ parabola is, अब यहाँ प्यारलल टु x एक्सिस छ, सिधै त्यसको फर्मुला y माइनस k होल स्क्वायर इक्वल टु 4ax माइनस h। अब यिनीहरूको भ्यालुज राख्नु छ, y माइनस k मतलब y माइनस 2 को a स्क्वायर, 4a 4 इंटू -5 -20 x माइनस h मतलब
plus 1. This is the required equation. Okay, हेर त now let's solve this question. Another vertex हेर्दै जाऊ here सीधे यसलाई यसरी बनाए भइहाल्यो नि vertex hk equal to -1 1 directress is y equal to 3. Therefore हेर y equal to 3 छ डाइरेक्ट्रिस को लागि हामीले पढेको थियौ a घटाउनु छ k बाट k minus a equal to 3 y छ k minus a गर्ने x भएको भए h minus a गर्नु पर्थ्यो अब सिधै भ्यालु राख्ने k को ठाउँमा k को भ्यालु 1 minus a equal to 3 फाइनली हामीले पाउँछौं योगदा जान्छ a को भ्यालु -2 ठीक छ अब यहाँ बुझ्नु पर्यो डाइरेक्ट्रिस y equal to 3 हो भने एक्सिस यसमा परपेंडिकुलर हुन्छ हामीले लेख्न सक्छौं नाउ इक्वेशन अफ parabola is अब यहाँ x minus h whole square equal to 4a y minus k. Simply put the values. Okay, values राख्दा त्यसमा h को भ्यालु यो अब +1 हुन जान्छ -8 y minus k. This is the required equation. ठीक छ ल हेर Now let's solve this question. यसमा के छ फोकस -3 4 अनि डाइरेक्ट्रिस दिएको छ 2x - y + 5 = 0. योसँग रिलेटेड एउटा रफ स्केच बनाइहालौं यो पाराबोला होला जसमा यो डाइरेक्ट्रिस हो जसको इक्वेसन 2x - y + 5 = 0 दिएको छ अनि यो भयो फोकस ओके -3 4 -3 4 यो फोकस भयो फोकसलाई मानौ f मान्न सकिन्छ अब हामीले के पढेका छौं कि यो पाराबोलाको कुनै पनि प्वाइन्ट फोकस देखि र डाइरेक्ट्रिस देखि इक्वल डिस्टेन्समा हुन्छ let pxy be any point on parabola ओके फिगरलाई राम्ररी बुझ्नु pxy हामीले कुनै एउटा प्वाइन्ट सपोज गरेका छौं पाराबोलामा अब let pxy be any point on parabola ठीक छ where f -3 4 is the focus your focus भयो and pm is perpendicular to directrix having equation 2x - y + 5 = 0. Now according to definition of parabola के हो parabola एउटा locus of point हो where the point is equidistant from focus and from directrix हामीले यहाँ लेख्न सक्छौं pf is equal to pm सक्छौं मजाले हैन बुझिराख राम्ररी डिस्क्रिप्सन छदैछ त्यहाँनिर pf equal to pm भयो pf मा हामीले डिस्टेन्स फर्मुला लगाउन सक्छौं अनि यो हुन जान्छ x + 3 whole square plus y - 4 whole square is equal to pm मा अब हामीले परपेंडिकुलर डिस्टेन्स वाला फर्मुला लगाउनु छ ax1 plus by1 plus c by √a square plus b square okay यो परपेंडिकुलर लेंथ को फर्मुला हो फ्रम पॉइंट pxy on the line okay यो लाइन हो ax plus by plus c = 0 यसमा हामीले यो फर्मुला युज गरिरहेछौं ठीक छ अब यसलाई सिम्प्लिफाई गर्नु छ अरु खास केही गर्नु छैन
ठीक छ, के गर्न सकिन्छ, बनाउन सकिन्छ। अब यसलाई ब्र्याकेट हटाएर y स्क्वायरिङ गरे पनि हुन्छ। यहाँ एउटा काम छुट्यो, अब रुट हुन्छ यहाँनिर स्क्वायर गरिदिनु। ओके, यहाँ रुट हुन्छ नि, स्क्वायर गर्नु, अनि त्यसपछि x स्क्वायर प्लस 6x प्लस 9 y स्क्वायर माइनस 8y प्लस 16 इक्वल टू, अब यहाँ 2x माइनस y प्लस 5 होल स्क्वायर अनि बाई यो भइहाल्यो 5, रुट हट्छ। अब यसलाई सिम्प्लिफाई गरेर जे आउँछ द्याट इज द रिक्वायर्ड इक्वेसन अफ पाराबोला। ओके, ल हेर्नुहोस् अनि बुझ्नुहोस्। नाउ लेट्स सल्भ दिस। फाइन्ड गर्नु छ यो 4 वटा टर्म्स। ओके, भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्स को इक्वेसन र ल्याटस रेक्टम को लेन्थ। ठीक छ, त्यसको लागि हामीले के गर्नु पर्यो, यसको फर्म हेरौँ। यो स्ट्यान्डर्ड फर्ममा जान्छ। यसलाई हामीले के गर्न सक्छौँ, दिएको जे छ त्यसलाई लेखिराख्नु। y स्क्वायर हो, y माइनस 0 को स्क्वायर लेख्न मिल्छ हैन। यसलाई 4 इन्टु a को फर्ममा लेख्नु, 4 इन्टु 4 भयो, अनि त्यसपछि x माइनस 0 फर्ममा लग्ने, पाराबोलाको फर्ममा। अब हेर, इट इज इन द फर्म of y minus k whole square equal to 4a x minus h। ओके, राम्ररी बुझ्नु पर्यो सबैजनाले। लेट्स कन्टिन्यू। यहाँसम्म पक्कै पनि बुझिसक्यो होला। जुन फर्ममा आइरहेछ त्यो फर्मसँग कम्पेयर गर्नु छ हैन। अब हामीले के लेख्न सक्छौँ, वेयर वी गेट a equal to 4 सीधे, h is 0, k is also 0। अब जे चाहिएको छ निकाल्दै जानु पर्यो। भर्टेक्स, नाउ भर्टेक्स इक्वल टू hk, भ्यालु राख्ने 0 0, सक्यो। फोकस FOCUS, फोकसमा हामीले के गर्छौं, h मा a जोड्ने हो हैन। h मा a जोड्ने, यो y माइनस k होल स्क्वायर को फर्ममा छ भन्नाले यो पाराबोला यस्तो हुन्छ वा यस्तो हुन्छ हैन। यो एक्सिस प्यारलल टु एक्स एक्सिस भयो। यसरी बुझ्नु छ, जुनमा स्क्वायर छैन त्यसको पार्टलाई सम्झिने, x जस्तो। अब यस्तो छ भने पाराबोला को एक्सिस यो भयो, हॉरिजॉन्टल लाइन प्यारलल टु एक्स एक्सिस। अब h प्लस a k राख भ्यालुज 0 प्लस 4 यति भयो हैन। अब के गर्ने, डाइरेक्ट्रिक्स, डाइरेक्ट्रिक्समा इक्वेसन अफ डाइरेक्ट्रिक्स इज x इक्वल टू h माइनस a। फोकसमा a जोड्नु छ, इक्वेसन अफ डाइरेक्ट्रिक्समा a घटाउनु छ। यहाँ हामीले के पाउँछौं, यहाँ के पाउँछौं, x इक्वल टू h भन्नुको मतलब कति छ, 0 माइनस a, x इक्वल टू माइनस 4, x इक्वल टू माइनस 4 भयो इक्वेसन अफ डाइरेक्ट्रिक्स। ल्याटस रेक्टम, ल्याटस रेक्टम को लेन्थ निकाल्नु छ 4a, पोजिटिभ हुन्छ, 4 इन्टु 4 गर्दाखेरि हामीले पाउँछौं 60। ओके, लेन्थ निकाल्नु छ, लेन्थ अफ ल्याटस रेक्टम, लेन्थ इज अलवेज पोजिटिभ, सो 4a को पोजिटिभ भ्यालु 16। हामीले भर्टेक्स पनि निकाल्यौं, फोकस पनि निकाल्यौं, डाइरेक्ट्रिक्स निकाल्यौं, ल्याटस रेक्टम निकाल्यौं। यसरी दिएको इक्वेसनबाट हामीले के गर्न सक्छौं, भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्स र ल्याटस रेक्टमलाई फाइन्ड गर्न सक्छौं। अब एकचोटी यसलाई ट्राई गरौँ। अब नेक्स्ट क्वेशन, यसको यी टर्म्सहरु कसरी निकाल्ने, y स्क्वायर छ, y स्क्वायरलाई हामी y माइनस 0 को स्क्वायर लेख्न सक्छौं, इक्वल टू पठाउँदाखेरि माइनस 4x माइनस 8 भयो।
y minus 0 whole square minus 4 common x plus 2. It is in the form of, it is in the form of y minus k whole square is equal to 4a x minus h, where अब निकाल दे जानु a को भ्यालु यो 4a equal to -4, so a will be -1. ठीक छ। त्यसपछि यो k र h, -h equal to +2, so h will be -2, k will be 0. यसैमा छ सारा दुनिया। अब vertex now फटाफट हिसाब बनाऊ। vertex hk is equal to -2 0 सक्यो। फोकस फोकस अब यो सिधै हेर्नु यसरी x मा स्क्वायर छैन हैन, यसको मतलब के भइहाल्यो, पाराबोला इज साइडवे पाराबोला। सिधै हामीले फोकस लेख्न सक्छौं। फोकस इक्वल टु h मा a जोड्नु छ अनि h भनेको -2, a भनेको -1 अनि k भनेको 0 भयो, -3 0 हैन। यसरी बनाउँदै जानु छ। ठीक छ। अब डाइरेक्ट्रिस इज x इक्वल टु h मा a घटाउनु छ, यसमा h प्लस a, यसमा h माइनस a। ओके। अब h को भ्यालु कति, यहाँबाट -2, a को भ्यालु कति -1, त माइनस माइनस प्लस हुन्छ, therefore h equal to -1, डाइरेक्ट्रिस भयो। ल्याटस रेक्टम is equal to positive value of 4a, यो भइहाल्छ 4। सो भेरी सिम्पल, बुझ्न सक्छौ हैन। एकचोटि राम्ररी हेरिहाल।